आज हामीहरूसँगै परमेश्वरले हाम्रो आत्माको अस्तित्व सम्बन्धी कस्तो शिक्षा दिनुभएको छ भन्ने बारे मनन गर्ने समय लिनेछौँ। विश्वासको बाटो हिँड्ने क्रममा आत्मा सम्बन्धी विषयलाई सोझै इन्कार गरेर दैनिक जसो आँखामा देखिने भौतिक जीवनको निम्ति मात्र एकाग्र भएर जिउने मानिसहरू हामी प्राय देख्ने गर्छौँ। तर हाम्रो जिन्दगीको सार के हो भन्ने कुरा हामीले पहिला बुझ्न आवश्यक छ। यदि हामीहरू आत्मा सम्बन्धी विषयलाई पन्छाएर केवल भौतिक कुराहरूलाई मात्र हेर्छौँ भने परमेश्वरलाई विश्वास गर्नु निकै कठिन कार्य बन्नेछ। त्यसो गरेमा प्रेरितहरूले परमेश्वरलाई विश्वास गरेका भए पनि किन त्यस्तो सतावट भोगे? परमेश्वरलाई विश्वास गर्ने मानिसहरूमाथि किन कठिनाइहरू आइपर्छ भनेर सोच्न पुगिनेछ। यदि आत्माको विषयलाई नबुझिकन परमेश्वरले खोलिदिनु भएको यो संसारलाई यस तेस्रो आयामिक दृष्टिकोणबाट मात्र हेरियो भने परमेश्वरलाई सही तरिकाले बुझ्न सकिँदैन, न त उहाँको प्रबन्धलाई महसुस नै गर्न सकिन्छ। आखिर एक्कासी कुनै कठिनाइ आइपर्यो भने यहुदा इस्करियोतले जस्तै विश्वास त्यागेर परमेश्वरबाट अलग भई सांसारिक जीवनतिर हुमिनु बाहेक अर्को विकल्प हुने छैन। हामीहरू यस्तो दयनीय अवस्थामा कदापि पर्नु हुँदैन। यो पृथ्वीमा आउनु भएर परमेश्वरले मानव जातिको मुक्तिको निम्ति क्रुसको भारी बोक्नुभयो अनि हामीलाई उहाँको काखमा डोर्याउनुभयो। हामीलाई वास्तविक र महत्त्वपूर्ण संसार, आत्मिक संसार महसुस गराउनको निम्ति परमेश्वर स्वयं आउनुभयो अनि उहाँले आफ्ना अगमवक्ताहरू पठाउनु भएर बाइबलका 66वटा पुस्तकका शिक्षाहरूद्वारा सिकाउँदै हुनुहुन्छ नि, होइन र? आत्माको विषयमा बुझिएन भने आराधना चाहे शनिबार होस् अथवा आइतबार, मलाई मतलब छैन। जुन दिनमा आराधना गरे पनि के समस्या हुन्छ र? क्रिसमस मान्दा के फरक पर्छ र? सारा संसारले धुमधामसँग मानिरहेको छ। निस्तारचार नमान्दा के हुन्छ र? सबात दिन नमान्दा के बित्छ र भनेर सोच्न पुगिनेछ। सजिलो गरी भन्नुपर्दा मानिसहरूले भौतिक कुराहरूलाई तुरुन्त पत्ता लगाउन सके पनि यस भौतिक दृष्टिकोणबाट आत्मिक आशिषलाई भने तुरुन्त पत्ता लगाउन सक्दैनन्। यसकारण हामीले परमेश्वरले आज पनि आशिष दिनुभयो, पवित्र आत्मा दिनुभयो भने तापनि तिनीहरूले पटक्कै बुझ्दैनन्। त्यसैले आज यहाँहरू र म आत्माको विषयमा पुनः एकचोटि पत्ता लगाऊ। किन विश्वासका पुर्खाहरू कहिलेकाहीँ भोक र प्यास खेप्दै सतावटमा परे? किन एक कम 40 कुर्रा खाने त्यस्तो जीवन जिए? किनभने परमेश्वरले खोलिदिनु भएको आत्मिक संसारलाई तिनीहरूले महसुस गरेका थिए। विश्वासी र अविश्वासी मानिसहरू बीचको भिन्नता के छ त भन्दा विश्वासी मानिसहरूले आत्मिक संसार देख्न सक्ने भएकोले तिनीहरू त्यो संसारतर्फ लगातार दौडिन्छन्, तर अविश्वासीहरूले चाहिँ आत्मिक संसार नदेख्ने र तिनीहरूलाई आत्मा अस्तित्वमा छ भन्ने कुरा पनि थाहा नहुने भएकोले तिनीहरू यो पृथ्वीमा दैनिक 3 छाक जोहो गर्नको निम्ति मरिमेट्दै जिउने गर्छन्। प्रसिद्ध राजनीतिज्ञहरू, महान वकिलहरू, महान प्राध्यापकहरू, दार्शनिकहरू, नायकहरू, संसारमा यस्ता असङ्ख्य मानिसहरू छन्। तर यदि तिनीहरूलाई के अहिलेसम्मको आफ्नो जीवनप्रति सन्तुष्ट हुनुहुन्छ भनेर सोध्यो भने तिनीहरू छैन भन्छन्। यो पृथ्वीमा जिउने सबै मानिसहरूले आफ्नो भूमिका निभाएका मात्र हुन्, तिनीहरू कति पनि सन्तुष्ट छैनन्। म पनि मेरो भूमिका निभाइरहेको छु, यहाँहरू पनि आफ्नो भूमिका निभाइरहनु भएको छ नि, होइन र? दरिद्रले दरिद्रको भूमिका, राजाले राजाको भूमिका, राष्ट्रपतिले राष्ट्रपतिको भूमिका, गृहिणीले गृहिणीको भूमिका अनि पतिले पतिको भूमिका गरेर सबै मानिसहरू आफ्नो भूमिका निभाउँदै जिरहेका छन्। जब हाम्रो यस वर्तमान भूमिका सबै अभिनयहरू समाप्त हुन्छ तब हामीहरू पहिलाकै जीवन पद्धतिमा फर्किजानेछौँ। कहिलेकाहीँ मलाई त त्यो भूमिका निभाउन मन छ। मलाई राजाको शिरपेच लगाएर हुकुम चलाउँदै शानदार तरिकाले जिउन मन छ भन्ने सोचाइ आउन सक्ला।
तर हामीलाई त्यो भूमिका निभाउन दिइएकै छैन त कसो गर्ने? हामीले आफूलाई नदिइएको भूमिकाको लालसा गर्न आवश्यक छैन। आफ्नो भूमिका इमान्दारितापूर्वक निभायौँ भने हुन्छ। यो पृथ्वीमा जिउने क्रममा हामी सबैले आफ्नो भूमिका निभाएका मात्र हौँ। यो पृथ्वीको जीवन समाप्त भएपछि हामीहरू पहिला रहेकै ठाउँमा फर्किजानेछौँ। हामीहरू पहिलाकै संसार, पहिलाकै स्थानमा फर्किनेछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, यो पृथ्वीको जीवनमा मात्र केन्द्रित नभइकन भविष्यमा गइने अनन्त आत्मिक संसार, पहिलाकै संसारमा केन्द्रित रहने यहाँहरू र म हुनुपर्छ। यो पृथ्वीमा जिउने असङ्ख्य मानव जातिले आत्मिक संसारको कुरालाई बुझे भने तिनीहरू कदापि यस भौतिक जीवनमा अल्झिने छैनन्, न त सांसारिक लोभको पछि नै लाग्नेछन्। 2000 वर्ष अघि येशूज्यूले यो पृथ्वीमा आउनु भएर एकछिन रहेर विलीन भइजाने यो पृथ्वीका कुराहरूमा मरिहत्ते नगर्नु, बढी उत्साहित नहुनु भन्नुभयो। हाम्रो पहिलाको संसार वास्तवमा यस्तो छ भनेर बताइदिनु भएको विषयलाई लुका अध्याय 12 गएर सँगै निश्चित गरौँ। 12 16 हेर्ने हो भने उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, यी प्राण धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खापी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ भनिएको छ। यहाँ उल्लेखित धनी मानिसलाई येशूज्यूले किन ए मूर्ख भन्नुभएको होला? त्यस धनी मानिस चाहिँ मेरो जिन्दगीको सार नै आत्मा हो भन्ने यथार्थतालाई महसुस नगरी जिरहेको थियो। त्यसलाई यो पृथ्वीका कुराहरूमा मात्र रुचि थियो। त्यो मानिस पृथ्वीका कुराहरूलाई मात्र हेर्दै जिएकोले येशूज्यूले त्यसलाई ए मूर्ख भन्नुभयो। त्यस मानिसले एउटा भूमिका निभाउने काम बाहेक त्यस्तो केही गरेको थिएन। त्यसले सबै कुरा मेरै हो भन्ठान्यो। यदि त्यसो हो भने मृत्युपछि त्यसले ती सबै कुरा लैजान सक्नुपर्ने हो नि, होइन र? हामी खाली हात आउँछौँ, खाली हात जान्छौँ भन्ने एउटा भनाइ छ नि। के अलेक्जेन्डर महानले पनि म मरे भने मेरा हातहरू बाकस बाहिर निकालेर राखिदिनु भनेर अनुरोध गरेनन् र? किन तिनले आफ्ना हातहरू बाकस बाहिर राखिदिनु भनेका होलान्? तिनी सारा संसार कब्जा गरे जस्तो अनि आफ्नो निम्ति सारा जगत हासिल गरे जस्तो देखिन्थे। तर अन्तिममा तिनी खाली हात जानु पर्यो। तिनले लिएर जान सक्ने कुरा केही पनि थिएन। मरेपछि केही कुरा पनि आफूसँग लैजान सकिँदैन भनेर बुझाउनको निम्ति तिनले आफ्ना दुवै हात बाकस बाहिर निकाल्न भनेका थिए। बाइबलमा पनि ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने भनेर लेखिएको देख्न सकिन्छ नि। त्यस धनी मानिसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। धेरै वर्षसम्म पुग्ने सम्पत्ति मेरो निम्ति थुप्रिएको छ। अब म सुख चैनमा बस्छु, खान्छु, पिउँछु र मोज गर्छु। त्यस धनी मानिसले आफ्नो आत्माको विषयमा 1% पनि सोचेन। येशूज्यूले त्यस मानिसलाई मूर्ख भन्नुको पहिलो कारण नै यही हो। उहाँले त्यसलाई मूर्ख भन्नुको दोस्रो कारण चाहिँ एक दिन गएर प्राण लिइनेछ भन्ने यथार्थतालाई त्यसले नबुझेकोले हो। अनि परमेश्वरले त्यस धनी मानिसलाई मूर्ख भन्नुको तेस्रो कारण चाहिँ त्यसले स्वाभाविक रूपमा तयारी गर्नुपर्ने आत्मिक संसारको निम्ति कुनै तयारी नगरी यो पृथ्वीमा उपभोग गर्ने कुराहरूको मात्र तयारी गर्दै जिन्दगीको समय त्यसैमा लगाएकोले हो। दृष्टान्तमा हेर्दा येशूज्यूले त्यसलाई आज राति नै तेरो प्राण तँबाट लिइनेछ भन्नुभयो।
लिइनेछ भन्ने शब्दलाई सजिलो गरी अभिव्यक्त गर्नुपर्दा फिर्ता बोलाइनेछ भन्न सकिन्छ नि, होइन र? त्यसैले आजको प्रवचनको शीर्षक रहेको छ अचानक फिर्ता बोलावट। अचानक फिर्ता बोलावट। यदि कुनै निर्देशकले तपाईको अभिनय अलि भएन, आजै अन्तिम हो, अबदेखि तपाईको सट्टामा अर्कै व्यक्तिले अभिनय गर्नेछ, तपाईको यात्रा आज समाप्त भने त्यो अभिनयको निम्ति उसले जीवनभर सारा शक्ति लगाएको भए पनि अब चाहिँ सबै रोक्नुपर्ने हुन्छ। यसकारण अचानक फिर्ता बोलाइँदा नहतालिकन सबै कुराको पूर्व तयारी गर्ने मानिस नै बुद्धिमान मानिस हो भनेर येशूज्यूले बताउँदै हुनुहुन्छ। हामी सबैजना फिर्ता बोलाइनेछौँ। कोही युद्धद्वारा फिर्ता बोलाइन्छन्, कोही रोगद्वारा, त कोही दुर्घटनाद्वारा फिर्ता बोलाइन्छन्। फिर्ता बोलाइने माध्यम मात्र फरक हो। यो संसारमा जन्मेका सबै मानिसहरूलाई परमेश्वरबाट फिर्ता बोलाइने त्यो क्षण निश्चय नै आउनेछ। त्यो क्षण आउँदाखेरि हडबडाउने मानिसहरू पनि हुनेछन् भने खुसीले रमाहट गर्ने मानिसहरू पनि हुनेछन्। परमेश्वर रहनुहुने महिमित संसारमा अब म जाने भएँ भन्दै खुसीले गदगद हुने मानिसहरू पनि हुनेछन्। मेरो उमेर अहिले 30 को दशकमा हिँड्दैछ। त्यसैले यदि काल आयो भने ममा आत्मगौरव धेरै छ, म उसँग जाँदिन भनिदेऊ भन्ने बोलको एउटा प्रख्यात गीत छ। मेरो जाने बेला अझै भइसकेको छैन भनेर उसलाई भनिदेऊ भन्ने कुरा हो। वास्तवमा हामीहरू त्यसो भन्न सक्ने स्थानमा छैनौँ। अचानक फिर्ता बोलावट आयो भने रातमा निदाएका छौँ भने पनि फर्किजानुपर्छ। हुन त जीवनमा अनेकन घटनाहरू घट्ने गर्छन्, तर आत्माको निम्ति तयारी नगर्नु नै मानिसहरूको लगातारको मूर्खता हो। तर आज विश्वभरि एकसाथ यस सबातको आराधना चढाइरहनुभएका हाम्रा सन्तानहरू चाहिँ साँच्चै धन्यका मानिसहरू हुनुहुन्छ। यहाँहरू अहिले सबै कुराको तयारी गर्दै हुनुहुन्छ नि, होइन र? संसारका मानिसहरूले केही तयारी नगरेका भए पनि हामी चाहिँ अत्यावश्यक कुराहरूको तयारी गर्दै दैनिक जीवन बिताइरहेका छौँ। त्यसैले प्रेरित पावलले येशूज्यूले दिनुभएको वचनलाई हिब्रू अध्याय 9 मा यसरी लेखेका छन्। हिब्रू 9 को 27 मा हेर्नेछौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ भनिएको छ। एकपटक मर्नु भन्ने वचनलाई आजको विषयसँग मिलाएर हेर्ने हो भने फिर्ता बोलावट पाउनु भन्ने अर्थ हो। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। मानिसको निम्ति एकपटक फिर्ता बोलावट पाउनु निश्चित छ र त्यसपछि इन्साफ। यहाँ नरक जाने इन्साफ होला कि स्वर्ग जाने इन्साफ होला भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यहाँहरू र म चाहिँ अहिले यो क्षणमा पनि भविष्यमा गइने स्वर्गीय संसारको निम्ति समय, उत्साह र प्रयत्न लगानी गरेर तयारी गर्दै जिरहेका छौँ। आत्मिक संसारलाई सोची हेर्दा परमेश्वरले अहिले हाम्रो निम्ति के तयार गर्दै हुनुहुन्छ भनिएको छ त? हाम्रो निम्ति बस्ने ठाउँ तयार गर्दै हुनुहुन्छ, अनन्तको उत्तराधिकार तयार गर्दै हुनुहुन्छ अनि राजकीय पुजारी पद तयार गर्नुहुँदै परमेश्वरले अहिले पनि हामीलाई पर्खिरहनु भएको छ। यो पृथ्वीमा अभिनयको समय समाप्त हुनासाथ फर्किआऊ। स्वर्गमा मैले तिमीहरूका लागि कहिल्यै नओइलाउने मुकुट साँचिराखेको छु। यो कुरालाई हामीले मनन गर्नुपर्छ। कसैले यो साल पनि मेरो उमेर 1 वर्ष ढल्किएकोले कतै म बेकामको अस्तित्व पो हुँदैछु कि भनेर सोच्नुहुन्छ। किन त्यसरी सोच्नुहुन्छ थाहा छैन। यो चाहिँ सांसारिक मानिसले लिने सोचाइ हो। हामी सियोनका सन्तानहरू चाहिँ परमेश्वरले तयार गर्नुभएको स्वर्गलाई सोच्यौँ भने कति खुसी हुन्छौँ। उमेर जति ढल्कियो त्यति नै हामीहरू स्वर्गको नजिक पुग्छौँ, होइन र? अब चाँडै परमेश्वरसित भेट हुनेछ। कति उत्साहजनक। परमेश्वरले हामीलाई फिर्ता बोलाउनु भयो भने स्वर्गको ढोका फराकिलो गरी उघारिनेछ। त्यो ढोकाबाट प्रवेश गर्दाखेरि स्वर्गका हजारौं लाखौं स्वर्गदूतहरूले हामीलाई स्वागत गर्नेछन्।
यतिका समयसम्म विश्वास जोगाउन धेरै परिश्रम गर्नुभयो भन्ने छन्। त्यो दृश्यको कल्पना गर्दै प्रेरित पावलले दिनहुँ उत्साहपूर्वक सुसमाचार कार्य गरे। बाहिरी सतावट र परीक्षाहरूले प्रेरित पावलको विश्वासलाई डगमग गराउन सकेन। यहाँहरू र म पनि उही सुसमाचारको बाटो हिँड्नुपर्छ। अविश्वासीहरू चाहिँ यो पृथ्वीबाट फिर्ता बोलाइँदा आफूले दण्ड पाउने कुरा जानेकाले भयभीत हुन्छन् र मर्न साह्रै डराउँछन्। तर परमेश्वरबाट फिर्ता बोलावट पाउँदाखेरि हामी चाहिँ कति खुसी हुनेछौँ होला। विश्वासभित्र भएका हामी सियोनका सन्तानहरू चाहिँ परमेश्वरबाट फिर्ता बोलावट पायौँ भने एकदमै खुसी हुनेछौँ, रमाहट गर्नेछौँ। परमेश्वरले आफ्ना सन्तानहरूलाई बोलाउनु हुँदा र अविश्वासीहरूलाई बोलाउनु हुँदाको अवस्थाबीच ठुलो भिन्नता छ। यसै कारण हामीहरू यो पृथ्वीमा तयारी गरिरहेका छौँ नि, होइन र? परमेश्वरले हामीलाई उहाँको सन्तान हुने अधिकार दिनेछु भन्नुभएको छ। यस्तो किसिमको जीवन अहिले हामीहरू जिरहेका छौँ। आत्माको विषयमा नसोच्नेहरू सबै मूर्ख मानिसहरू हुन्। तिनीहरू अचानक फिर्ता बोलाइनेछन्। तिनीहरूले कुनै तयारी नगरेको बेला अचानक त्यो अवस्थाको सामना गर्न पुगे भने तिनीहरू रुनेछन्, विलाप गर्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरलाई विश्वास गर्दै जिउनु साँच्चै आशिषित कार्य हो नि। आत्मिक संसार नभएको भए कुरा बेग्लै हुने थियो, तर आत्मिक संसार निश्चित अस्तित्वमा छ। यस्तो संसार छ भनेर हामीले पूर्णतया विश्वास गर्नुपर्छ। विश्वासीहरू र अविश्वासीहरू दुवैलाई परमेश्वरले अवश्य एक दिन फिर्ता बोलाउनु हुनेछ। बोलावट उस्तै भए पनि त्यसपछिको परिणाममा चाहिँ एकदमै ठुलो भिन्नता हुनेछ भन्ने कुरालाई मनन गर्नुहोला। यो वर्ष यस पृथ्वीको क्षणिक सुखविलास र रमझमतिर मन नडुलाइकन केवल पितामाताले हिँड्नु भएको स्वर्गतर्फको बाटोमा हिँड्ने हामीहरू हुन सकौँ। प्रकाश 20:11 हेरौँ। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। पद 12मा मैले ठुला र साना सबै मृतकहरूलाई देखेँ। यो पृथ्वीमा कोही मानिस मर्यो भने उसलाई मृतक भनेर अभिव्यक्त गरिन्छ, तर आत्मा चाहिँ मर्दैन। मैले ठुला र साना सबै मृतकहरूलाई अर्थात् आत्माहरूलाई कहाँ उभिरहेका देखेँ त? तिनीहरू परमेश्वरको सिंहासनको सामुन्ने उभिरहेका थिए। सिंहासनको सामुन्ने उभिरहेका देखे र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको के भयो? इन्साफ भयो। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि के हुनेछ भनिएको छ त? इन्साफ। ती आत्माहरू इन्साफ पाउनलाई उभिरहेका हुन्। छोटो समयको भूमिका निभाउनको निम्ति यो पृथ्वीमा आएका स्वर्गीय प्राणीहरू आफ्नो वास्तविक जीवनमा फर्किए। हाम्रो वास्तविक जीवन चाहिँ आत्मिक जीवन हो। पद 12मा फेरि हेरौँ। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखे र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातलले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। यहाँ मृतक भन्नाले अचानक फिर्ता बोलावट पाएकाहरू हुन्। तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ भयो। अधिकांश मानिसहरूले मूर्खतापूर्ण जीवन जिए अनि प्रत्येकले आफूले गरेको काम अनुसार इन्साफ पाए। पद 14मा हेरौँ। मृत्यु र पातल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन। त्यो अग्निकुण्डमा फालियो भनिएको छ। जीवनको पुस्तकमा नाउँ लेखिनु भनेको साँच्चै आश्चर्यजनक कुरा हो नि। परमेश्वरले हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिदिनको निम्ति बप्तिस्मा भनिने विधि बनाइदिनु भयो नि, होइन र? अझ एक आत्मा अग्निकुण्डमा फालिनु अघि हामीले मानव जातिलाई आत्मिक संसारको बारेमा यथाशीघ्र सुनाउनु पर्छ, थाहा दिनुपर्छ। जीवनको पुस्तकमा तिनीहरूको नाउँ पनि लेखिन सक्ने गरी डुर्याउने यहाँहरू र म जसरी पनि हुनुपर्छ। त्यसो गरेनौ भने तिनीहरूको अवस्था के हुनेछ होला? जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो भनिएको छ।
परमेश्वरले भविष्यमा हुने कुराहरू सारा मानव जातिलाई थाहा दिनको निम्ति यूहन्नालाई यस्तो प्रकाश देखाइदिनु भएको होइन र? परमेश्वरले आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छास ती कसको हुने भन्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, यो पृथ्वीको भौतिक जीवन पनि आवश्यकता छ, तर आत्मिक संसारलाई नै व्यवस्था गर्नेसम्म यो पृथ्वीको भौतिक जीवनमा लीन हुनु चाहिँ गलत कार्य हो। पिताले दिनुभएका शिक्षाहरूभित्र मूर्ख मानिसले वर्तमानको कुरालाई मात्र सोच्दछ, तर बुद्धिमान मानिसले भविष्यको कुरालाई सोच्दछ भन्ने वचन छ नि, होइन र? अगाडिको भविष्यलाई हेर्दै आत्मिक संसारको तयारी गर्नको निम्ति म यहाँहरू सबैलाई अनुरोध गर्दछु। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो भनेर लेखिएको छ। त्यसो भए हिब्रू 9:27 वचन अनुसार मानव जातिलाई सबैभन्दा बढी कसको आवश्यकता छ त? ख्रिस्टको। ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ नि, होइन र? उहाँ कस्ता मानिसहरूका निम्ति दोस्रो पल्ट देखा पर्नुहुनेछ त? उहाँको प्रतीक्षा गर्नेहरूका निम्ति। अण्डाभित्र भएको चल्ला आफै अण्डाको बोक्रालाई फुटाएर नयाँ जीवनमा जन्मिनु भनेको असम्भव कुरा हो। चल्ला आफैले त्यसो गर्न सक्दैन। यसकारण अण्डाबाट बाहिर निस्कने बेला भएपछि त्यसले अण्डाभित्रबाट माउलाई सङ्केत दिन्छ, आमा म बाहिर आउन तयार छु भन्ने अर्थमा त्यसले अण्डालाई भित्रबाट टुकटुक ठुङ्छ। त्यो आवाज सुनेर माउ कुखुरीले बाहिरबाट अण्डालाई ठुङ्गेर पुहाल पार्छ। यसरी नै हामीहरू पनि एकै समयमा भित्र र बाहिर दुवैतिरबाट एकता र मेलमिलापमा रहेर सँगै कार्य गर्नुपर्छ। हिब्रू अध्याय 9 अनुसार यदि ख्रिस्ट यो पृथ्वीमा आउनु भएन भने हामी आफैले मुक्ति पाउन सक्दैनौँ। यसकारण उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ भनेर बाइबलमा भनिएको हो। उस्तै वचन यसैया 25:9 देख्न सकिन्छ। हामीले उहाँको प्रतीक्षा गर्यौं र उहाँले हामीलाई बचाउनुहुनेछ। उहाँ नआउनु भएसम्म हामी मानव जाति आफैले सही बाटो पत्ता लगाउन सक्दैनौँ। अचानक फिर्ता बोलाइँदाखेरि हामीसित पूर्व तयारी गर्ने त्यस्तो कुनै बुद्धिमानी तरिका नभएकोले बाइबलमा पछिल्ला दिनहरूमा उहाँ स्वयंले यो पृथ्वीमा आएर सिकाउनुहुनेछ भनिएको छ। मिका अध्याय 4 सँगै हेर्नेछौँ। 4:1 हेर्ने हो भने पछिल्ला दिनहरूमा अर्थात् अन्तिम युगमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरिएर जानेछन्। धेरै जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग के गर्नुहुनेछ त? सिकाउनुहुनेछ। उहाँ स्वयंले यो पृथ्वीमा आउनु भएर सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा के गर्न सकौँ? हिँड्न सकौँ। अचानक फिर्ता बोलाइँदा बुद्धिमानीपूर्वक त्यो अवस्थाको सामना गर्ने तरिका हामीसित थिएन। यसकारण ख्रिस्टले उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति आउनेछु मात्र भन्नु भएन, तर सबै कुरा सिकाइदिनेछु पनि भन्नुभयो। उहाँले हामीलाई स्वर्गीय माताको अस्तित्व, निस्तार चाड, सबात दिन र अनन्त जीवनको बारेमा सिकाइदिनुहुनेछ। भविष्यका स्वर्गीय राजकीय पुजारीहरूले त्यो महिमित मुकुट लगाउन सकुन् भनेर उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था कहाँबाट त? सियोनबाट, र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन् भनिएको छ। सम्पूर्ण मानव जीवनलाई अचानक फिर्ता बोलाउन अघि परमेश्वर यो पृथ्वीमा आउनुहुनेछ अनि उहाँले आत्मिक संसारलाई बुद्धिमानीपूर्वक स्वागत गर्ने मार्गहरू सिकाइदिनुहुनेछ। हामीले सबै तयारी गर्न सक्ने गरी डोर्याइदिनुहुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीभित्र निश्चय नै आत्मा छ। यस संसारका 7,70,00,000,000 मानिसहरूमध्ये अधिकांशले आत्माको विषयप्रति त्यति चासो राख्दैनन्।
परमेश्वरलाई विश्वास गर्छु भन्दै मण्डली जाने मानिसहरू समेत आत्माको विषयलाई भन्दा यस पृथ्वीका कुराहरूलाई अझ महत्त्व दिन्छन्। परमेश्वरले केही पनि नथप्नु नघटाउनु, किनभने अचानक फिर्ता बोलाइँदा यो नै सबै कुराको तयारी गर्ने बुद्धिमानी तरिका हो भनेर बाइबलका 66वटा पुस्तकहरूद्वारा जानकारी दिनुभएको छैन र? परमेश्वरले बाइबलको अन्तिममा कस्तो वचन दिनुभएको छ त? प्रकाश 22को 18मा परमेश्वरले बाइबलका वचनहरूमा केही पनि नथप्नु र त्यसबाट केही पनि नघटाउनु भन्नुभएको छ। आज यी सम्पूर्ण विषयहरूलाई पुनः एकचोटि सोच्दै स्वयं आउनु भएर सियोनबाट व्यवस्था सिकाइदिनु भई हामीलाई मुक्तिको मार्गमा डोर्याउनु भएका स्वर्गीय पितामातालाई हामी सबैले भेट्न पाएको कुराप्रति पुनः एकचोटि धन्यवाद, महिमा र प्रशंसा चढाउँ। हामी 2 तिमोथी 4:2 को वचन हेर्नेछौँ। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुका। परमेश्वरले सिकाउनु भएको कुरा हामीले मानिसहरूलाई थाहा दिनुपर्छ, सिकाउनुपर्छ। संसारका मानिसहरू यस विषयमा अनभिज्ञ भएकाले आँखामा देखिने दृश्य संसार नै वास्तविक संसार हो भनेर गलत तरिकाले सोचिरहेका छन्। हाम्रो वास्तविक संसार कुन संसार हो त? आत्मिक संसार हो नि। हामीले यो कुरा अरूलाई निरन्तर सिकाएको र प्रचार गरेको परमेश्वर चाहनुहुन्छ। पद 2 मा हेरौँ। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति के राखिएको छ? धार्मिकताको मुकुट राखिएको छ। परमेश्वरले समस्त सियोनका सन्तानहरूका निम्ति अहिले मुकुट साँचेर राखिरहनु भएको छ। परमेश्वरले साँचेर राखिदिनु भएको धार्मिकताको मुकुट पाउनलाई पावलले उत्कट चाह गरे। त्यो धार्मिकताको मुकुट लगाउने दिन चाँडो आइदिए राम्रो हुन्थ्यो भनेर तिनी सोच्ने गर्थे। तर परमेश्वरले तिम्रो मिसन अझै बाँकी भएकोले तिमीलाई तुरुन्त फिर्ता बोलाइने छैन भन्नुहुँदै त्यो मिसन पूरा नहोउन्जेल तिनलाई पृथ्वीमै रहने गराउनु भयो। यो पृथ्वीमा कहिले ठण्डी, भोक, कष्ट र सतावटको सामना गर्नु परे तापनि परमेश्वरले तयार गर्नुभएको अनन्त आत्मिक संसारलाई सोच्दै तिनले शक्ति प्राप्त गर्थे। तिनले त्यो अनन्त संसारको मुकुटलाई हेर्दै तिनको निम्ति मुकुट साँचेर राखिदिनुहुने परमेश्वरलाई मात्र याद गरिरहन्थे। परमेश्वरले तिमी आउन साथ मुकुट लगाइदिन म पर्खिरहेको छु भन्नुभयो। त्यो आशा लिएर पावल परिश्रम साथ दौडिए। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरलाई विश्वास गर्नु भनेको यत्तिकै सबात दिनमा मण्डली आउनु मात्र होइन। कहिलेकहीँ आर्थिक अवस्था कमजोर हुँदा अनि विभिन्न कठिनाई र परीक्षाहरूको सामना गर्दा हाम्रो निम्ति स्वर्ग राज्य छ भन्ने यथार्थताले हामीलाई ठुलो सान्त्वना दिलाउँछ नि, होइन र? हामीले गर्ने सुसमाचार प्रचारको कार्य चाहिँ खुसियालीको टिकट बाँड्ने कार्य जस्तै हो। यो खुसियाली बाँड्ने कार्य नै यहाँहरू र मैले गर्ने कार्य बन्न सकोस् भन्ने चाहन्छु। परमेश्वरले मेरो निम्ति साँचेर राख्नु भएको त्यो मुकुट कति उत्कृष्ट होला। पिताले मलाई मुकुट लगाइदिनु हुँदा मन कस्तो हुन्छ होला भनेर सोचौँ। यो कुरालाई हृदयङ्गम गर्दै हामीहरू विश्वासको दौड अन्त्यसम्मै बलपूर्वक दौडौँ। परमेश्वरबाट महान प्रेम पाउने विश्वको समस्त सियोनका सन्तानहरू हुनुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।